पार्टी सभापति रवि लामिछानेको रिहाईको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन पोखरामा जारी सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको बयान जारी अनुसन्धान प्रभावित गर्न रासोपाको पोखरा केन्द्रित प्रदर्शन कायमै स्थानीयको साथ नपाएपछि घर घरमा पुगेर सरकार विरुद्धको प्रदर्शनमा सहभागी हुन नेताहरूको आह्वान रवि पक्राउको विरोधमा भेड जम्मा नपार्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तारू दलहरूको चेतावनी सहकारी ठगी प्रकरणमा गोर्खा मिडियामा एक करोड असी लाखको सेयर पारिश्रमिकबाट कट्टा हुने गरी लिएको भन्दै रवि लामिछानेले दिए बयान सूर्य दर्शनबाट ऋण लिने रवि लामिछाने आफू नभएको रवि लामिछानेको भनाई रासोपाको प्रदर्शन लक्षित प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी अराजकता र अवाछित क्रियाकलाप स्वीकार्य छैन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले भरिए पोखराका होटल तर खुसी छैनन् होटल व्यवसाय आखिर किन होटल भरिभर हुँदा पनि होटेल व्यवसाई किन खुसी छैन जानकारी आजको समाचारमा हेर्नुहोस् भेट जम्मा गरेर न्याय निरूपण प्रभावित पार्ने काम नगर भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता पक्षको आग्रह गठबन्धन बैठकमा गृह मन्त्रीको ब्रिफिङ परिपक्ष दबाब दिने प्रयास हुँदैन सहकारी प्रकरण बुझाउँदै राजपाका नेताहरू पोखरेलीका घर र चोक चोकमा आन्दोलन उत्सृल नबनाउन निर्देशन नेतृत्वले नै तय गर्यो नारा भ्रष्टाचारी कसैलाई छाड दिन सहकारी ठगलाई कारवाही थालिसके भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको अदालतको फैसला कुरो सडक बिलापको हसाई नगरौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली कङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माको आग्रह सरकार सय दिनमा भ्रष्टाचारी बचाउन मात्र केन्द्रित रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाल प्रचण्डको बनाए सरकारले सय दिनमा जनतालाई ऋण मात्रै बोकाएको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको आरोप प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सय दिन पुरा गर्यो सय दिनमा सरकारले के के गर्यो प्रधानमन्त्रीले कस्तो सुनाए फेहरिस सरकारले लक्ष्यको सत्तरी काम गरेको प्रधानमन्त्रीको दावी यो सरकार ढल्ने देवा सपना कसैले नदेखे हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा गठबन्धनको बैठकमा अध्यादेश बारे प्रधानमन्त्री ओलीले भने आवश्यक परे ल्याउन सकिन्छ तर अहिले तयारी छैन काठमाडौँमा बलात्कारको आरोपमा चालक र सहचालक विरुद्ध मुद्दा दर्तामिटरको जाम बसेर यात्रा गर्न यात्रुहरू विपद पछिको पुन निर्माणमा सरकार गम्भीर रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई डेडिकेटेड लाइनको बक्यौदा उठाउने कुरामा मन्त्रालय र प्राधिकरणका बिचमा मतभेद नरहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का बनाई ऊर्जा मन्त्रालयले सय दिनमा के के काम गरे यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस् लुम्बिनीलाई लगानी मैत्री क्षेत्र बनाउने गरी सरकारले काम सुरु गरेको लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री भूमिश्वर ढकाल धारणा तिहारै आयो माटोका पाला र भाँडा बनाउन भ्याइ नभ्याई ब्याङ्कहरूको रिपोर्टले घटायो शेयर बजार कारोबार चौन्न प्रतिशतले घट्यो जापानमा माइको प्लाजमा निमोनियाका बिरामीहरू बढ्दै इजरायली कारवाहीमा अठार पालिस्टाइनी मृत्यु मिसन दुई अन्तर्गत विशेष प्रशिक्षण आगामी मसर एक गतिदेखि पुनः सुरु हुने र भेनिसियसको हार्ट्रिकमा डटमन्ड विरुद्ध रियलको पुनरागमन जित दर्शक नमस्कार दर्शकमा अनुभव नमस्कारमा यहाँ हार्दिक स्वागत छ म प्रह्लाद चन्द्र घिमिरी आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ अपडेट काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शकमा अनुभव पलफलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आज पहिलो हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्र हुनुहुन्छ भने आफू आएको गाउँ ठ सहर जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट देश हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन जारी रहेको प्रसङ्गबाट पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलन अझै जारी छ बुधबार पनि सभापति रवि पार्टीका कार्यकर्ताहरूले विरोध तथा का कार्यकर्ताहरूले दुई दलले दलाल भ्रष्टाचार सिन्डिकेटधारी सरकारको चिहान सर्वहारा श्रमजीवी पीडित भुइँ मान्छेको बिहान भन्ने नाराका साथ आन्दोलन जारी राखेका हुन् पार्टी सभापति एवं पूर्व गृह मन्त्री रवि लामी सहकारी ठगी प्रकरणमा भक्राउ गरेर पोखराले यससँगै पोखरामा विरोध प्रदर्शन भइरहेको छ चा। लामी छानेलाई गत शुक्रबार साँझ काठमाडौँ बाटो पक्राउ घरि शनिबार बिहान पोखरा पुर्याइएको उहाँलाई आइतबार अदालत उपस्थित गराएर छ दिनको म्याथ भई मंगलबारदेखि सरकारी वकिल समक्ष बयान चलिरहेको छ रासोपाले शनिबारदेखि विरोध प्रदर्शन गरेको छ शनिबार चिप्लेडुङ्गामा शक्ति प्रदर्शन गरेको रासोपाले आइतबार शहीद चोक सोमबार पृथ्वी चोकबाट महेन्द्रपुर र मंगलबार जेरो किलोमिटरदेखि अमरसिंह चोकसम्म विरोध प्रदर्शन गरेको थियो रासोपाको यस प्रदर्शनबाट देशभरबाट एक हजार भन्दा बढी नेता कार्यकर्ता पोखरा पुगेको उल्लेख छ यसैबीच रासोपाको आन्दोलनमा पोखरा भाषीको साथ नपाएपछि रासोपाका नेताहरूले घर गर्दै स्थानीयलाई सरकार विरुद्धको प्रदर्शनमा सहभागी उपसभापति डाक्टर स्वणिम वाग्ली सांसद विराज भक्त श्रेष्ठ डाक्टर तोसिमा कार्की सोभिता गौतम मनिष झा रमेश प्रोसाई लगातका नेताहरूले स्थानीयको घर घरमा पुगेर आन्दोलनमा सहभागी हुन आग्रह गरेका छन् सत्तारूढ़ दलहरूले न्याय निरूपणको प्रक्रिया प्रभावित पार्ने काम नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पार्टीका सभापति एवं पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र संगठित अपराध अनुसन्धानका लागि पक्राउ परेको विरोधमा रासोपाले विरोध प्रदर्शन गरिरहेका बेला सत्तारूढ़ दलका नेताहरूले न्याय निरूपणको प्रक्रियालाई प्रभावित गर्ने गरी विरोध प्रदर्शन नगर्न सचेत गराएको हो संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा संसदले दिएको निर्देशन अनुसार लामिछानेलाई प्रहरी हिरासतमा राखेर अनुसन्धानको काम भइरहेका बेला यसलाई प्रभावित पार्ने काम नैतिक हिसाबले पनि उचित नहुने भएकाले त्यसो नगर्न आफूहरूले सो पार्टीलाई आग्रह गरेको सत्तारूढ़ दलहरूले बताएका छन् बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाठारमा बसेको बैठकले भेट जम्मा गर्ने र लोकतन्त्रलाई कमजोर बनाउने न्याय निरूपणको प्रक्रिया र अदालतलाई समेत प्रभावित तुल्याउने खालको रासुफाको गतिविधि उचित नभएको निष्कर्ष निकाल्दै सबै सत्तारूढ़ दलहरूले पनि आफ्नो तर्फबाट त्यसो नगर्न वक्तव्य मार्फत आग्रह गर्ने निर्णय पनि गरेको एमालेका महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो बैठकले सो न्यायिक प्रक्रियालाई स्वतन्त्र निष्पक्ष रूपमा अगाडि बढाउन सत्ता पक्ष प्रतिबद्ध रहेको उल्लेख गर्दै सबै पक्षको कुरा सुनेर अदालतले पनि आफ्नो निष्कर्ष दिने विश्वास व्यक्त गरेको उल्लेख छन् बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबलघातका सत्तारूढ़ दलका नेताहरू सहभागी रहेका थिए सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न गराएको आरोपमा बक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सो सहकारीबाट ऋण लिएको तथ्य अस्वीकार गर्नुभएको छ सोमबार र मंगलबार जिल्ला प्रहरी कार्यालय कास्कीमा अनुसन्धान अधिकृत र सरकारी वकिलसँग उहाँले बयान दिनुभयो बयान दिँदै लामिछानेले आफ्नो नामबाट ऋण स्वरूप प्रभाव भएको रकम गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा डिपोजिट भएको तथ्य पनि अस्वीकार गर्नुभयो दुई दिनको बयानमा उहाँले भन्नुभयो रवि लामिछानेको नाममा प्रभाव भएको ऋणको सम्बन्धमा सो व्यक्तिमा होइन उहाँको भनाइ छ महानगरपालिका वडा नम्बर पाँचमा सञ्चालित सूर्य दर्शन सहकारीको सेयर सदस्य र ऋणीय आफू नरहेको झिकिर गर्दै लामी छानेले भन्नुभयो सूर्य दर्शनको सञ्चालक समिति लेखा समिति ऋण समिति वा अन्य कुनै पनि पदमा म थिइनँ उहाँको भनाइ छ सूर्य दर्शनमा आफूले बचत खाता तथा लोन खाता नखोलेको लामी छानेले बताउनु भयो अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बयानमा उहाँले भन्नुभएको छ मैले उक्त सहकारीबाट ऋण लिएको छैन आफ्नो नाममा ऋण निकासा भएको बारेमा लामी छानेले अनुभिज्ञता जनाउनु भयो उहाँले भन्नुभयो मेरो नाममा ऋण निकासा भएको बारेमा मलाई जानकारी छैन गीतेन्द्र बाबु राई जेवी राईले खोलेको कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीले सञ्चालन गरेको ग्यालेक्सी फोर के टिभीमा आफूलाई सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गर्न अनुरोध आएपछि त्यहाँ गएको उहाँले बताउनुभयो गोर्खा मिडियामा आफूले एक करोड असी लाखको सेयर लिएको समेत उहाँले बताउनुभयो उहाँले बयानमा भन्नुभएको छ एक करोड असी लाखको सेयर मलाई दिने र सोसेय पारिश्रमिकमा कट्टा गर्ने शर्तमा गोर्खा मिडियामा गएको थिएँ भनाइ जेवी राई सूर्य सूर्य दर्शन दर्शन सहकारीको संस्थापक अध्यक्ष हुन् सहित पाँचवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसठी करोड चौन्न लाख अवैध तरिकाले भोगेको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ चा। लामिछाने गोर्खा मिडियाका निर्देशक हुनुहुन्थ्यो सूर्य दर्शनमा खोलिएका खाताहरू आफ्नो नभएको लामिछानेले जिकिर गर्नुभयो गोर्खा मिडियाको आर्थिक कारोबार गीतेन्द्र बाबु राईले नै गर्ने बताउनु भयो लामी छानेले बयानमा भन्नुभएको छ कम्पनी छाड्दा मैले कुनै रकम लिएको छैन सहकारीबाट लोन लिने हिनामिना गर्ने र अपचलनमा म संलग्न छैन छ कार्तिक पक्राउ सूर्य दर्शनको रकम अपचलनमा संलग्न आरोपमा पूर्व डिआइजी छविलाल जोशीलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ सहकारीको रकम हिनामिनाको आरोप सहित संसदीय समितिको प्रतिवेदन कार्यान्वयनका सवालमा रासोपा सभापति रवि लामिछानेलाई प्रहरीले छ दिन अघि पक्राउ गरी पोखरा लगेर बयान लिइरहेको छ त्यस क्रममा रासोपाका नेता कार्यकर्ताहरूले पोखरा सहित देशका विभिन्न स्थानमा दिनहुँ जसो प्रदर्शन पनि

प्रधानमन्त्री केपी शर्मा ओलीले सभापति रवि लामी छानै पक्राउ परेपछि राजसोपालले जारी राखेको प्रदर्शनलाई लक्षित गरेर अराजकता र वांक्षित क्रियाकलाप स्वीकार्य नहुने बताउनु भएको छ बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री ओलीले सत्ता समीकरणमा रहेका दलहरू एकता र एक ढिक्का भएर प्रस्तुत हुनुपर्नेमा जोड दिनुभयो लोकतान्त्रिक पद्धति मूल्य र मान्यताप्रति आफूहरू प्रतिबद्ध रहेको स्पष्ट गर्दै राष्ट्रिय सद्भाव र हितको रक्षाका प्रश्नमा कुनै सम्झौता नहुने उहाँले बताउनु भयो उहाँले भन्नु हामी लोकतन्त्रका लागि लडेका हौ हामीलाई लोकतन्त्र मात्र स्वीकार्य छ अराजकता र अवांित क्रियाकलाप स्वीकार्य छैन जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनका लागि आजीवन लागेका छौँ हाम्रो यो प्रतिबद्धता र दृढतामा कुनै कमी आउँदैन यसमा हामी स्पष्ट छौँ उहाँले भन्नुभएको छ बैठकमा कङ्ग्रेस सभापति शेरबहादुर देववा गृहमन्त्री रमेश लेखक एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर भोखरेल महासचिव शङ्कर भोखरेल जनता समाजवादी पार्टीका सह अध्यक्ष रेणुकुमार यादव जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिशोर यादव लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रष्ट र जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत लगायतको सहभागिता रहेको थियो सरकारलाई समर्थन गरिरहेका राजनैतिक दलहरूबीच राष्ट्रिय मुद्दामा एक ढिक्का भएर अगाडि बढ्ने सहमति भएको छ बालुवाठारमा बसेको बैठकले लोकतान्त्रिक पद्धति विधिको शासन सुशासन र जनतामा से सेवा प्रवाहका विषयमा सरकार स्पष्ट भई दृढताका साथ काम गरिरहेको निष्कर्ष निकालेको हो बैठकमा गृहमन्त्री रमेश लेखकले सहकारी अनियमितता सम्बन्धी संसदीय छानबिन समितिबाट सर्वसम्मत रूपमा तयार गरेको प्रतिवेदन कार्यान्वयनका क्रममा पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छाने समेतलाई अनुसन्धानका क्रममा पक्राउ गरिएको उहाँले जानकारी गराउनुभयो उहाँले फौजदारी घटनामा न्यायिक छानबिन भइरहेका बेला अदालत र सरकारलाई दबाब दिने हिसाबले भइरहेका विरोध प्रदर्शन उचित नभएको बताउनु भएको छ घटनाका विषयमा सत्तामा रहेका दलहरूले आ आफ्ना तर्फबाट वक्तव्य जारी गरी न्यायिक छानबिन र लोकतान्त्रिक पद्धतिलाई निष्पक्ष रूपमा अगाडि बढाउन आग्रह गर्ने भन्ने बैठकमा समझदारी भएको पनि गृहमन्त्री लेखकले बताउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका अधिकांश प्रमुख नेताहरू गत शुक्रबारदेखि पोखरामा केन्द्रित छन् सभापति रवि लामी छानेलाई प्रहरीले पक्राउ गरेर पोखरा पुर्याएपछि ठुलो पार्टी पंक्ति उहाँलाई साथ दिन त्यहाँ पुगेको छ पार्टीका उपसभापतिद्वय डिपी अर्याल र डाक्टर स्वणिम वागले लगायत अधिकांश पदाधिकारी पोखरामा भेटिन्छन् पार्टी सभापतिले सहकारी ठगी गरेका होइनन् भन्नेमा राजसपाभित्र गजबकै आत्मविश्वास देखिन्छ नेतृत्व पंक्ति एक ढिक्का भएर लामी छानेको बेचाउमा उभिएका छन् चाहे सामाजिक सञ्जालमा जति आलोचना र टोल खेप्नु किन नपरोस् रवि लामी छाने पोखराउ भोलिपल्टदेखि राजसोपालि दिनहुँ पोखरामा जनप्रदर्शन पनि गरिरहेको छ यो प्रदर्शनमा भाग लिन काठमाडौँदेखि विभिन्न जिल्लाका रासोपाका नेता कार्यकर्ताहरू ओहिरिरहेका छन् पार्टीले पोखरामा आउन आह्वान गरे तापनि खाने बस्ने प्रबन्ध पनि गरेको छैन उनीहरू आफैले आफ्नो व्यवस्था मिलाएको रासोपा गण्डकीका सभापति राजन गौतमले बताउनु भयो राजसोपालले केही आन्दोलनको प्रचारका लागि युट्युबरहरू प्रयोग गरेको छ काठमाडौँबाट बाक्लो सङ्ख्यामा युट्युबरहरू पोखरा पुगेका छन् उनीहरूलाई रासोपाबाटै सबै बन्दोबस्त मिलाइएको दावी पनि गरिएको छ रासोपाले गरेको पत्रकार सम्मेलनमा मूलधारका पत्रकारलाई उपेक्षा गरेर बोलाइएको पनि उल्लेख छ रासोपाको प्रदर्शनले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया पाइरहेको छ एक थरीले रविमाथि राजनैतिक षड्यन्त्र रचिएकाले सडकमा उत्रनु स्वाभाविक भएको बताएका छन् भने अर्को थरीले अदालतमा गइसकेको विषयलाई सडकबाट दबाब दिन नहुने तर्क गरिएको छ साथै आन्दोलनमा कतिपय अशिष्ट नाराबाजी र क्रियाकलापहरू पनि देखिन्छन् सरकारको लास बनाएर पाफ्री गरेका भिडियोहरूमा अधिकांश नकारात्मक प्रतिक्रियाहरू आइरहेको छ रासोपाको साध्यक्ष लिमा अधिकारीले भने आन्दोलन शान्तिपूर्ण र सभ्य रूपमा भइरहेको दावी गर्नुभएको छ दर्शक महानुभाव खास गरी रविमाथि राजनैतिक षड्यन्त्र रचिएकोले सडकमा उभिनु स्वाभाविक रहेको एक थरी धारणाहरू छ भने अर्को थरी अदालतमा गइसकेको विषयलाई सडकबाट दबाब दिन नहुने तर्कहरू आइरहेको छ यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै कालखण्डमा भएका भए पनि भ्रष्टाचारमाथि कारवाही हुने स्पष्ट पार्नु भएको छ सिंहदरबारबाट सम्बोधन गर्दै सरकारको सय दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारवाही सुरु गरेको बताउनुभयो हालसम्म छ सय भन्दा माथिलाई कानुनी कारवाही गरिएको छ पाँच सय पचहत्तरभन्दा पढी त जेलमै छन् प्रधानमन्त्री ओलीले भन्नुभयो सहकारी ठगहरूलाई कारवाही गर्ने मात्र होइन बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुम्मा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्याधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अगाडि बढाइँदैछ उहाँको भनाइ छ उनले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको उल्लेख गर्नुभयो नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजसपालाई अदालतको फैसला कुर्न आग्रह गर्नुभएको छ सहकारी प्रकरणमा सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि सरकारले प्रतिशोध राखेको भनेर सडकमा उत्रिएपछि महामन्त्री शर्माले सडकमा उभिएर बिलाप नगर्न सुझाव दिनुभयो उहाँले भन्नुभयो कङ्ग्रेसका दुई चार एमालेका दुई चार माओवादी राप्रपा र राजसपाका दुई चार मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी नगरौँ अनुसन्धानलाई सघाउँ अदालतको फैसला कुराउँ सडक बिलापको जग हसानगरौँ दोषीलाई कारवाही र बचतकर्ताको रकम फिर्ता आजको राष्ट्रिय आवश्यकता रहेको भन्दै स्पष्ट हुन उहाँले आग्रह गर्नुभयो उहाँले थप्नु भएको छ रासोपाकै प्रतिनिधिले पनि हस्ताक्षर गरेको प्रतिवेदनले भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्नु तर प्रक्रिया सुरु भएपछि राजनैतिक प्रतिशोध भन्नु संसदीय समिति र संसदकै अपमान होइन र प्रदर्शनले न्यायलाई प्रभावित गर्ने भ्रम प्रयास वैकल्पिक राजनीति कि विधि उप समेतको ठगी गरेको उहाँको टिप्पणी छन् अन्धभक्तहरूले न पार्टी सुधार्न सक्छन् न देश बनाउन एक मित्रको अभिव्यक्ति सम्झन्छु निश्चय नै लोभ र डरले जब कसैको इमान विवेक ध्वस्त बनाउँछ तब उसले उत्तेजना भर्न र भ्रम छर्न मात्र सक्छ उहाँले थप्नु भएको छ मेसिनबाट मान्छेमा फर्किँदासम्म समाजले उसलाई चिनिसकेको र समयले छोडिसकेको हुन्छ उहाँको भनाइरहेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार सय दिनमा भ्रष्टाचारीको संरक्षणमा मात्र केन्द्रित रहेको टिप्पणी गर्नु भएको छ पार्टी निकट नेपाल बुद्धिजीवी संगठनका पदाधिकारीहरूसँग भेटमा दाहालले यस्तो बताउनुभयो सरकारको सय दिन पुगेको छ सरकार गठन हुँदा नै हामीले जे आशंका गरेका थियौँ सय दिनको बीचमा त्यसलाई नै पुष्टि गर्ने काम गरेको छ अध्यक्ष दाहालले भन्नुभएको छ विपक्षी दलहरूले मात्र होइन नागरिक समाजका अगुवा र स्वयं सत्तारूढ़ दलका नेताहरूले समेत असन्तुष्टि जनाइरहेका छन् यसबाट सरकारले गर्नुपर्ने काममा चुकेको र गर्न नहुने काममा मात्र केन्द्रित स्पष्ट हुन्छ छ बक्यौता महसुल उठाउन खोज्दा विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई निर्देशक खोज्ने सामान्य प्रविधिका त्रुटिलाई लिएर उपसभामुख अटाउन खोज्नेदेखि पछिल्लो समय प्रधानमन्त्री स्वयंले नेतृत्व गरेको दलले विवादित व्यवसायबाट जग्गा दान लिने समयको अवस्थाले यो सरकार भ्रष्टाचारीको पक्षमा छ भन्ने पुष्टि भएको दलले बताउनुभयो सरकारका गलत रवैया रोक्न र गर्नुपर्ने काममा ध्यान दिन आग्रह गर्दै पाँच विपक्षी दलहरूले ज्ञापन पत्र बुझाइसकेको उल्लेख गर्दै उहाँले राष्ट्रपतिलाई भेटेर पनि सरकारका क्रियाकलापको ध्यान आकर्षण गराउने बताउनु भयो अब आफ्नो पार्टीले सरकारका गलत क्रियाकलापको विरोधमा सड़कबाट समेत आवाज उठाउने तयारी गरेको उल्लेख गर्दै आगामी कार्तिक दश गते पार्टीका बागमती विशेष र समन्वय प्रदेश समितिको आयोजनामा काठमाडौँमा खबरदारी सभा गर्न थालिएको जानकारी दिनुभयो उहाँले पार्टीको पक्षमा देशव्यापी राम्रो माहौल बन्दै गएको लेख गर्दै बुद्धिजीवी संगठनलाई पनि सोही अनुसार आफ्नो भूमिका बढाउन आग्रह गर्नु भएको छ आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सय दिने कार्यकाल विपक्षलाई दबाउने भ्रष्टाचारी जोगाउने र जनतालाई ऋण बोकाउने काममै सीमित रहेको बताउनु भएको छ काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले का केपी ओली नेतृत्वको सरकार र जनताको आवश्यकता र चाहना अनुसार काम गर्न नसकेर असफल भएको आरोप लगाउनु भयो वर्तमान सरकार विपक्षी दलहरूलाई तर्साउने र फुटाउने खेलमा लागेको उहाँको आरोप छ विकास होइन उल्टै जनतालाई ऋण बोकाउने काममा लागेको देखियो उहाँले भन्नुभयो बाढी पहिरो लगातका प्राकृतिक विप तिमा सरकार भएको अनुभूत जनताले गर्न नपाएको उहाँको भनाइ छ सरकार विपक्षलाई तर्साउन लागि परेको पनि उहाँले बताउनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले सय दिन पुरा गरेको अवसरमा प्रगति विवरण सार्वजनिक गर्नुभएको छ सिंहदरबारमा आयोजित समारोहमा उहाँले सरकारका उपलब्धिहरू सुनाउनु भयो उहाँले हरेक मन्त्रालयबाट कार्य सम्पादनका लागि कामको सूची माग गरिएको बताउनु भएको छ पहिलो सय दिनभित्र सबै मन्त्रालयको गर्ने भनेको कामको संख्या दुई सय चौरातरवटा पुगेको र तीमध्ये एक सय पचासीवटा कामहरू सम्पन्न भएका छन् प्रधानमन्त्री ओलीले भन्नुभयो अर्थात् यो सरकारले आफूले गर्छु भनेको करिब सत्तरी प्रतिशत काम सम्पन्न गरेको छ यदि प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी तिस प्रतिशत काम पनि यो सरकारले पुरा गर्न सक्ने उहाँले बताउनुभयो उहाँले चौबिस पेजमा आफ्नो सरकारले सय दिनमा गरेका कामहरूको विवरण समेत पेस गर्नुभएको छ यसैबीच प्रधानमन्त्री ओलीले नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता इतिहास र हैसियत भएका दलहरू मिलेर बनेको सरकार ढल्ने देवा सपना कसैले नदेख्न आग्रह गर्नुभयो सरकारको सय दिनको उपलब्धिबारे सम्बोधनका क्रममा ओलीले काम गर्न नदिने उद्देश्यले सरकार ढल्छ भनेर गलत हल्ला फैलाइएको बताउनुभयो सरकार अहिले ढल्छ भारी ढल्छ भोलि बिहानै ढल्छ भन्ने यस्ता फुवा फैलाउने गरिएको छ उहाँले भन्नुभयो यो सरकारलाई काम गर्न नदिने उद्देश्यले चलाइएका हल्ला मात्रै हुन् उहाँले सरकारले काम गर्न कर्मचारी प्रशासनको सहयोग चाहिने पनि बताउनुभयो यसैबीच सत्ता गठबन्धनको बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेशको विषयमा चर्चा भएको उल्लेख छ प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सहज हुने गरी अध्यादेश ल्याउने तयारी भइरहेको बेलामा बालुवाटारमा बसेको बैठकमा यो विषय उठेको प्रधानमन्त्री ओलीले नेकपा एकीकृत समाजवादी सहित केही साना दलहरूलाई लक्षित गरेर अध्यादेश ल्याउने प्रयासमा रहेको उल्लेख छ तर सत्तारूढ़ दल नेपाली कंग्रेसभित्र सहमति नजोड्दा तत्काललाई रोकिएको छ अध्यादेशको विषयमा बैठकमा कुरा उठेपछि त्यस्तो कुनै तयारी नभएको प्रधानमन्त्रीले बैठकमा प्रष्टीकरण दिएको जनता समाजवादी पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले बताउनु भयो उहाँले भन्नुभयो विपक्षी दलको ज्ञापन पत्रमा अध्यादेशको विषय ध्यान आकर्षण गराएको विषय आएपछि बैठकमा कुरा उठेको थियो तर प्रधानमन्त्रीले अहिले त्यस्तो कुनै जानकारी नभएको बताउनुभयो प्रधानमन्त्री ओलीले आवश्यक परे ल्याउन सक्ने भए पनि अहिले कुनै तयारी पनि नभएको उहाँको भनाइ छ नेकपा यसका एक तिहाई भन्दा बढी केन्द्रीय सदस्य र आधा जति सांसदले विभाजनमा सहजताका लागि अध्यादेश ल्याइदिन प्रधानमन्त्री र नेकपा एमाले आग्रह गरिरहेका छन् साना दल फुट्दा एमाले लाभ लिन सक्ने भन्दै कंग्रेस नेता डाक्टर शेखर कोइरालाले नमानेपछि प्रधानमन्त्री ओलीको यो प्रयास तत्काललाई रोकिएको छ बैठकमा कंग्रेस सभापति शेरबहादुर देवा गृहमन्त्री रमेश लेखक एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल महासचिव शङ्कर पोखरेल जनता समाजवादी पार्टीका सह अध्यक्ष रेणुकुमार यादव जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिर यादव लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर नागरिक मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत लगायतको सहभागिता रहेको थियो काठमाडौँमा बलात्कार आरोपमा एक बसका चालक पक्राउ परेका छन् बा पाँच ख एकहत्तर तेत्ति नम्बरको महानगर यातायातका चालक सङ्खुवासभा खाँदबारी नगरपालिका चार घर भएका तेइस वर्षीय दिपेश कोइराला पक्राउ परेका हुन् बलात्कार आरोप लागेका रौतहको चन्द्रनगर नगरपालिका नगर दुई घर भएका सत्ताइस वर्षीय सहचालक आकाश पनि नै बुद्धिमान तामाङ भने फरार छन् घटना एक महिना अघि नौ असोजको हो ग्वारकोबाट कलङ्की जान एक महिला बस चढेकी थिइन् तर उनलाई कलङ्कीमा झर्न नदी नयाँ बस पार्क पुर्याइएको थियो त्यति बेला साँझको करिब छ बजेको थियो नयाँ बस पार्कमा आइसकेपछि सबै यात्रु झरेर जाँदा मलाई भने चालक सहचालकले झर्न नदी ढोका लगाएका थिए पीडित युवतीले प्रहरीमा दिएको जोहारीमा उल्लेख छ नयाँ बस पार्कमा उनीहरूले जुस खाना दिएको र त्यसपछि झुम्मा भएर आफूले केही थाहा नपाएको पीड़ित युवतीको भनाइ छ राति एघार बजीतिर बिउ जाँदा बस पार्कको गुरुमा होटलको कोठा नम्बर एक सय नौमा आफू माथि बलात्कार भएको थाहा भएको उनले बताएको छन् राति एघार बजीतिर आफू बिउँ चालक नग्न अवस्थामा आफूसँग भेडमा र सहचालक भुइँमा सुतेको देखेको उनले बताएको छन् त्यसपछि आर गुहार गरेर फोन गर्न लाग्दा मोबाइल समेत उनीहरूले फोटाइदिएको को को आ, जानकारी प्रहरी वृत्त महाराजगंजले चालक ऐरलालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो सहचालक पनि अहिलेसम्म फरार छन् सहचालकको खोजी भइरहे पनि पक्राउ गर्न नसकेको महाराजगंजका इन्सपेक्टर सुदर्शन पन्थीले बताउनु भयो अनुसन्धान टुङ्गाएर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाइसकिएको सकिएको इन्सपेक्टर पन्थीले बताउनु भएको छ बम्बई उच्च अदालतले अन्डर वर्ल्ड डन छोटा राजनलाई धरोटीमा छोड्न आदेश दिएको छ सन् दुई हजार एकमा भएको जया सेट्ठीको हत्यामा अदालतले राजन सहित साथ उनका साथीहरूलाई आजीवन कारावासको सजाय सुनाएको थियो भारतको अनलाइन पत्रिका लाइभ लका अनुसार बुधबार न्यायाधीश रेवती मोहिती डेरी र पृथ्वीराज चौहानको इजलासले उनको दिएको आजीवन कारावासको सजायलाई पनि निलम्बित गरिदिएको छ यो पनि छोटा राजन कारागार मुक्त छुक्त हुने काउन्टर वर्ल्ड रिपोर्टर ज्योति डी हत्यामा पनि उनलाई आजीवन कारावासको सजाय अदालतले सुनाइसकेको छ सन् दुई हजार एघार जुन एघारमा जेडे लाई मोटरसाइकलमा आएका अज्ञात व्यक्तिहरूले पवी क्षेत्रमा गोली हानी हत्या गरेका थिए पछि यो मुद्दामा अर्के अपराध सम्वाददाता झिग्ना बोहरा पनि प्रतिवादी बनाइएकी थिइन् यद्यपि पछि उनले अदालतबाट सफाई पाएकी थिइन् प्रधानमन्त्री केपी शर्मा ओलीले सय दिनको अवधिमा चार हजार अडतिस किलोमिटर सडक मर्मत गरिएको बताउनु भएको छ सरकारको सय दिन पुरा भएको अवसरमा सिंहदरबारबाट सम्बोधन गर्दै उहाँले यसबारे जानकारी दिनुभयो उहाँले आफूले सरकारको नेतृत्व सम्हालेको अवधिमा सडक मर्मत र निर्माणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताउनुभयो भयो उहाँका अनुसार मरमत भएका मध्ये बत्तीस दशमल पाँच प्रतिशत सडकमा कालो समेत भएको छ जसले यातायात सेवालाई थप सुरक्षित र सहज बनाएको प्रधानमन्त्रीले सम्बोधनका क्रममा बताउनुभयो अविरल वर्षासँगै सुनकोसी नदीमा आएको बाढीले सङ्घीय राजधानी काठमाडौँबाट पूर्वी क्षेत्र जोड्ने सडक सञ्जाल छिन्नभिन्न छ गत असोज एघार र बाह्र गतिको अविरल वर्षाले देश पर्ने ठुलो जनधनको क्षति गर्यो पुल पुलिसा सडक सञ्जाल र भौतिक पूर्वाधारको क्षेत्रमा ठुलो क्षति भएको छ विपदका कारण आवागमन रोकिएका सडक सञ्जालहरू अधिकांश पूर्ण रूपमा नै सञ्चालनमा आइसकेका छन् तर बिपी राजमार्ग भने अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन पूर्ववर्ती क्षेत्रहरूबाट सङ्घीय राजधानी आउने वैकल्पिक बाटो भनेको उदयपुर चितवनबाट काठमाडौँ आउने हो तर लामो पर्ने भएकाले पाँच घण्टा बढी जाममा बसेर भए पनि बिपी राजमार्गबाटै काठमाडौँ आउने गरेका छन् बिपी राजमार्गको यात्राका क्रममा पर्यटकहरू पनि शास्ति बेहोरी रहेका छन् सुनकोशीले धेरै ठाउँमा सडक नै बगाएको छ त्यसको विकल्प दिन सरकारलाई अझै धेरै समय लाग्ने निश्चित प्रायः छ स्थलगत रिपोर्टिङका क्रममा न्युज ने एजेन्सी नेपालले बिपी राजमार्गमा भेटिएका एकजना सवारी चालकसँग कुरा गर्दा उनले चार पाँच घन्टा कुरेर बस्नुपर्ने र अर्को बाटो जाँदा एक दिन पुरै समय जाने भएकाले जाममा बसेर छोटो बाटो जाने गरेको बताएका छन् तत्काल बाटो बन्छ जस्तो उनलाई लागेको छैन चितवन हुँदै जाँदा बाटो घुमाउरो बिपी राजमार्ग आउँदै जान छिटो हुने उनको मनाइ छ सही क्रममा भेटिएकी रोसकी पर्यटकले आफूसँग समय नरहेको तर अगाडि बढ्न समस्या भएको गुनासो गरिन् उनले काठमाडौँका लागि आफू हिँडे पनि बाटोमा धेरै समयदेखि जाममा बस्नु परेको बताए छिन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विपद पछिको पुनर्निर्माणमा सरकार गम्भीर भएर लागेको बताउनु भएको छ मंगलबार रामेछापको मन्थलीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले उहाँले यस्तो बताउनु वर्तमान सरकार मंगलबारागरिकको सहजताका लागि आवश्यक पुनर्निर्माणको काम गरिरहेको बताउनु भयो उहाँले सरकारले आफ्नो गतिमा काम गर्दा गर्दै विपद आएपछि सरकारका प्राथमिकताहरू परिवर्तन भएको बताउनु भयो सरकारले बाढी पहिरोबाट पीडित नागरिकको उद्धार राहत र पुनर्स्थापनामा केन्द्रित भए काम गरिरहेको उहाँको भनाइ छ विपदका कारण सबैभन्दा बढी क्षति सड़क र पुल पुलिसमा भएको

ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले डेडिकेटेड लाइनको वक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका बीचमा मतभेद नभएको बताउनु भएको छ मन्त्रालयको एक सय दिनको मुख्य उपलब्धिहरू सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री खड्काले डेडिकेटेड लाइनको वक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र विद्युत प्राधिकरणका बीचमा कुनै पनि मतभेद नभएको स्पष्ट पार्नुभयो उहाँले यो विषय संसदीय समितिमा पुगिसकेको भन्दै संसदीय समितिबाट केही निर्णय आउने विश्वास व्यक्त गर्नुभयो उहाँले यस विषयमा मन्त्रालय र प्राधिकरणका बीचमा छलफल भइरहेको र मन्त्रालयले सम्बन्धित व्यवसायीहरूसँग पनि निरन्तर ल <फल> गरिरहेको बताउनुभयो उहाँले उद्योगीहरूले विद्युत उपभोग गरेको कुराको प्रमाण जुटाउने काम पनि भइरहेको बताउनु भयो सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउन लागेको भन्ने कुरा हास्यास्पद रहेको बताउनुभयो उहाँले सरकारले घिसिङलाई हटाउनु पर्ने आवश्यकता महसुस नगरेको बताउनु भयो अनि मन्त्रालय मादका सबैले उत्साहपूर्वक काम गरिरहेको भन्दै मन्त्रालयमा राम्रो टिम रहेको उल्लेख गर्नुभयो मन्त्री खड्काले ऊर्जा जलस्रोत तथा सिँचाइ क्षेत्रलाई आर्थिक वृद्धिको सम्भावका रूपमा स्थापित गर्दै उच्च आर्थिक वृद्धिमा सहयोग गर्ने क्षेत्रका रूपमा विकास मन्त्रालय प्रतिबद्ध रहेको पनि बताउनु भएको छ यसैबीच ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले सय दिनमा गरेका मुख्य मुख्य उपलब्धिहरू सार्वजनिक गरेको छ सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री दीपक खड्काले मन्त्रालयको नेतृत्व गरेको सय दिनमा मन्त्रालयबाट भए गरेका कामहरूको मुख्य मुख्य उपलब्धि सार्वजनिक गर्नु भएको हो मन्त्रालयले ऐन कानुन तर्जुमा तथा संस्थागत पुनर्संरचनातर्फ सन् दुई हजार तेइसदेखि पैँतिस लागि गरिनुपर्ने कार्यहरू समेटेर ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना दुई हजार एक्कासी तयार गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको जनाएको छ त्यस्तै जलस्रोत तथा सिंचाई क्षेत्रमा अध्ययन अनुसन्धान कार्यका लागि मापदण्ड तयार गरी स्वीकृत गरिएको तथा निर्माण कार्यको मापदण्ड तयार गरी स्वीकृतिका लागि मन्त्री परिषद समक्ष पेस भएको जानकारी दिइएको छ त्यसै गरी जल तथा मौसम विज्ञान नीति दुई हजार एक्काइसले नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनमा ल्याइएको पनि बताइएको छ उपलब्धिहरूको बारेमा जानकारी दिँदै मन्त्रालयकी सचिव सरिता दवाडीले नेपालबाट बङ्गलादेशमा चालिस मेगावट विद्युत निर्यात गर्ने सम्बन्धी त्रिपक्षीय विद्युत बिक्री सम्झौतामा हस्ताक्षर हुनु उपलब्धि भएको बताउनु भयो त्यसै गरी आगामी सुख्या याममा विद्युतको मागलाई मध्यनजर गरी ढकेवर मजफरपुर चार सय प्रसारण लाइनबाट दुई सय मेगावाट र टनकपुर महेन्द्रनगर एक सय बत्तीस केवी प्रसारण लाइनबाट तीस मेगावाट आरटी विद्युत आयात गर्ने भारतसँग विद्युत खरिद सम्झौता लगायतमा हस्ताक्षर भएको पनि उहाँले जानकारी दिनुभएको छ लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले लुम्बिनीलाई लगानी मैत्री क्षेत्र बनाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ तथा लगानीमा प्रदेश स्तरका सरकारवालाहरूसँगको एक दिने छलफलका कार्यक्रममा बोल्दै मन्त्री ढकालले देशभित्रका राष्ट्रिय पुँजीलाई पुरा प्रदेश र लगानीको क्षेत्रमा केन्द्रित गर्ने भन्नेमा सरकारको ध्यान केन्द्रित रहेको बताउनु भयो उहाँले लुम्बिनी सरकारले निजी क्षेत्रको लगानीलाई व्यवस्थित गर्ने बारे पनि आवश्यक योजना बनाइरहेको बताउनु भयो उहाँले निजी क्षेत्रले गरेको लगानी व्यवस्थापनका बारेमा सरकारले आवश्यक काम अगाडि बढाएको जिकिर गर्नुभयो मन्त्री कालीन निजी क्षेत्र र सरकारको बीचमा लगानीको सन्दर्भमा देखिएका कमी कमजोरीहरू समाधान गर्न सरकार तयार रहेको बताउनुभयो नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकिएसँगै भक्तपुरमा माटोका भाँडा बनाउन भ्याइ न भएको छ भक्तपुर नगरपालिका चारकु ता पोर्टरी स्क्वायरमा पोस्तादेखि माटोका भाँडा बनाउँदै आएका कुमाली समुदाय तिहार सुरु नहुँदै देखि माटोका भाँडा बनाउन व्यस्त छन् भक्तपुरमा आकर्षक माटोको भाँडा बनाउने बोलाछे र तालाकुवाको पोर्टरी स्क्वायरमा प्रजापति समुदायका पुरै परिवार यतिखेर तिहारका लागि आवश्यक पाला बनाउन लागि परेका छन् विनोद कुमार प्रजापति आफूले यस वर्ष पन्ध्र सयदेखि दुई हजार माटोको दियो बनाउने योजनामा रहेको बताउनु भयो केही वर्ष अगाडि भक्तपुरमा माटो पाइने भए पनि अहिले साँकुबाट महँगोमा माटो ल्याउनु पर्दा प्रजापति समुदायलाई समस्या पगेको भन्दै उहाँले स्थानीय सरकारले माटो ल्याउन सहजीकरण गरिदिनुपर्ने बताउनु भयो पोर्खादेखि गर्दै आएको काम छाड्न नसकेको बताउँदै प्रजापतिले माटोको भाँडाबाट घर खर्च चल्ने गरेको बताउनु भयो साताको चौथो कारोबारको दिन बुधबार नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से घटेको छ यो दिन परिसूचक बिस दशमलव चार एक अङ्कले घटेर दुई हजार छ सय पैँतालिस दशमलव तिन नौ अङ्कमा झरेको हो बुधबार बजारमा छ अर्ब सत्ताइस करोड रुपियाँ बराबरको कारोबार भएको छ यो साता आइतबार र सोमबार बजार परिसूचक उच्च घटेको थियो मङ्गलबार केही बढेको बजारले बुधबार फेरि करेक्सनको बाटो लिएको हो घट्दो बजारबीच कारोबार रकमले भने साह दिएको छ बजार घटे पनि बुधबार कारोबार रकम चार अर्ब सात करोड रुपियाँमा सीमित भएको थियो यसको तुलनामा बुधबारको कारोबार झन्डै चौन प्रतिशत बढी होइनेन्स र ट्रेडिङ बाइक सबै परिसूचकहरू नकारात्मक देखिएका छन्सूचकले एक दशमलव सात शून्य प्रतिशतले घटेको छ बुधबार ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहिलो त्रैमासिक विवरण प्रकाशित भएको छ यो विवरणलाई लगानीकर्ताले नपत्याउँदा ब्याङ्किङ परिसूचकमा उच्च गिरावट आएको देखिन्छ बुधबार बजारमा आइसिए एफसी फाइनेन्सको मूल्यमा सकारात्मक सर्किट लाग्दा समृद्धि फाइनेन्सका लगानीकर्ताले नौ प्रतिशत बढी कमाएका छन् माहौली लघुवित्तम बुधबार सर्वाधिक मूल्य गुमाउने कम्पनी बनेको छ बजारमा बुधबार आइसिएफसी ब्याङ्कको सर्वाधिक त्रिचालिस करोड रुपियाँको कारोबार भयो कारोबार सङ्ख्याको आधारमा पनि सोही फाइनेन्स अगाडि रहँदा सेयर सङ्ख्याको आधारमा भने कुमारी ब्याङ्क सबैभन्दा अगाडि रहेको देखिएको छ माइकोप्लाज्मा निमोनियाका बिरामीहरू जापानमा वृद्धि भएका छन् ब्याक्टेरियाबाट हुने श्वास प्रश्वासको रोग जापानमा लगातार तेस्रो हप्तामा उच्च रेकर्ड मापन गरिएको छ अक्टोबर तेह्रसम्मको सात दिनमा राष्ट्रव्यापी लगभग पाँच सय चिकित्सा संस्थाहरूद्वारा रिपोर्ट गरिएको केही सरको औषध सङ्ख्या प्रति संस्था एक दशमलव नौ पाँच रहेको छ फुकुईमा सबैभन्दा बढी औषध छ प्रति संस्था सर्वेक्षणमा पाँच दशमलव छ सात बिरामीहरू छन् त्यसपछि आइचीमा पाँच र चार दशमलव दुई नौ क्योटो छ माइक्रो प्लाज्मा निमोनिया नामक ब्याक्टेरियाबाट हुने श्वास प्रश्वासको सङ्क्रमण हाचिउँ गर्दा र खोक्दा हावामा निस्कने थोपाबाट सर्छ र ज्वरो खोकी थकान र टाउको दुख्ने जस्ता लक्षणहरू निम्ति आउँछ कतिपय अवस्थामा खोकी धेरै हप्तासम्म रहन सक्छ प्यालेस्टाइनी स्रोतका अनुसार इजरायलले उत्तरी गाजापट्टीमा इजरायली आक्रमणबाट मंगलबार मङ्गलबार जनाको मृत्यु भएको छ प्यालेस्टाइनी चिकित्सकहरूले इजरायली युद्धक विमानले उत्तरी गाजापट्टिको बेइट हनौनुमा रहेको आश्रयस्थललाई निशाना बनाउँदा तीन प्यालेस्टाइनीको मृत्यु भएको र दसजनामा घाइते भएका थिए बेइट लाहिया क्षेत्रमा दुई इजरायली बम विस्फोटमा थप जनाको मृत्यु भएको चिकित्सा स्रोतहरूले बताएका छन् स्थानीय सुरक्षा स्रोत र प्रदक्षदर्शीहरूले इजरायली सेनाले बेइट लाहियामा धेरै घरहरू ध्वस्त पारेको छ भने जवल र बेट लाइनी परिवारहरूलाई घेराबन्दी जारी राखेको छ बेत लाहियालाई तोपखाना र विमानहरूद्वारा आक्रमण गरेको छ अक्टोबरको सुरुदेखि इजरायली सेनाले जवलिया शरणार्थी शिविरमा भूमिगत सैन्य अभियान चलाउँदै आएको छ जसमा स्वयंको मृत्यु भएको छ राष्ट्रिय खेलकुद परिषद राखेपले मिसन दुई हजार छब्बिस अन्तर्गत खेलाडीको विशेष प्रशिक्षण मक्सुर एक गतिदेखि पुनः सुरु गर्ने भएको छ सन् दुई हजार छब्बिसमा जापानमा हुने विश्व एसियाली खेलकुदमा स्वर्ण सय दौ र अङ्कमा पदक जित्ने लक्ष्य सहित गत आर्थिक वर्षदेखि पदकको बढी सम्भावना भएका विभिन्न खेलका खेलाडीलाई समावेश गरी विशेष तयारी प्रशिक्षण सुरु गरिएको थियो गत आर्थिक वर्षमा पाँच खेलको छ महिना तथा थप पाँच खेलको तिन महिना विशेष प्रशिक्षण सञ्चालन गरिएको राष्ट्रिय टिम तयारीका निर्देशक दीपक विष्टले जानकारी दिनुभयो कुनै पनि एसियाली खेलकुद सम्पन्न भए लगत्तै यति लामो समय आगामी संस्करण लागि तयारी थालिएको पहिलो पटक हो एसियाली खेलकुदको कुनै पनि संस्करणमा नेपालले हालसम्म हाल्छरो अङ्कमा जितेको छैन एसियाली खेलकुदमा नेपाल हालसम्म स्वर्णविहीन पनि छ सन् उन्नाइस सय छयासीमा दक्षिण कोरियाको सियोलमा भएको एसियाली खेलकुदमा नेपालले बक्सिङ र तेक्वान्डोमा समान चार चार गरी आठ कास्य पदक जितेको थियो सङ्ख्याका हिसाबले त्यो सियोल नै ने, नेपालले हालसम्म एसियाली खेलकुदमा जितेको सर्वाधिक पदक हो मक्सुदेखि सुरु हुने विशेष प्रशिक्षणमा पारा तेक्वान्डो सहित बाह्र खेल समावेश गरिएको छ पैतालिस पुरुष र चौन महिला गरी उनासे खेलाडी विशेष प्रशिक्षणमा सहभागी हुनेछन् प्रशिक्षणमा बाइस प्रशिक्षकलाई परिचालन गरिनेछ करातीमा समान पाँच पुरुष र पाँच महिला तेक्वान्डोमा छ पुरुष चार महिला बक्सिङ उसुर एथलेटिक्समा समान चार पुरुष र चार महिला तथा जुडो र कुस्तीमा समान तिन पुरुष र तिन महिला खेलाडी प्रशिक्षणमा सहभागी हुनेछन् कबड्डीमा समान बाह्र पुरुष र बाह्र महिला तथा महिला भलिबलमा बाह्र खेलाडी हुनेछन् गल्फमा दुई पुरुष र एक महिला खेलाडी तथा पारा एक्वान्डोमा समान दुई पुरुष र दुई महिला खेलाडी समावेश हुनेछन् गल्फ र पार तेक्वान्डमा समान एक एक प्रशिक्षण हुनेछन् भने बाँकी खेलमा दुई प्रशिक्षकलाई समेटिनेछ यो आर्थिक वर्षमा गल्फ पारा तेक्वान्डो र पुरुष कबड्डी थप गरिएको जनाइएको छ सम्बन्ध राष्ट्रिय खेल संघले सङ्घलेको कोटा अनुसार छनौट गरिएको राष्ट्रिय टिमका उत्कृष्ट खेलाडीलाई विशेष प्रशिक्षणमा समावेश गरिने निर्देशक विष्टले जानकारी दिनुभयो भिनिसियस जुनियरले ह्याट्रिक गरेपछि रियल मिटले युएएफ युरोपियन च्याम्पियन्स लिगमा जर्मन क्लब बोरुसिया डटमन्डमाथि पाँच दुईको पुनरागमन जित हात पारेको छ घरेलु मैदान सान्टियागो बर्नाबेऊमा रियल पहिलो हाफमै दुई गोलले पछि परेको थियो तर भिनिसियसको ह्याट्रिक तथा एन्टोनी रोडिगर र लोइस भजकवेजको गोलमा रियलले शानदार पुनरागमन गर्यो खेलको तिसौँ मिनटमा डोन मालान र चौतिसौँ मिनटमा जेमी गिटेन्सले गोल गरे डमी दुई सुन्नाको अग्रता बनाएको थियो त्यो अग्रतालाई उसले कायम राख्न सकेन दोस्रो हाफमा रियलले पाँच गोल फर्कायो रुडीगरले साठी र भिनिसियस मिनटमा गोल गर्दै खेल दुई दुईको बराबरीमा ल्याए मिनिसियसले इन्जुरी टाइमको तेस्रो मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरे लुकास भज क्वेनजले त्रियासी मिनटमा गोल गरे च्याम्पियन्स लिगको ली लिग चरणमा रियलको यो दोस्रो जितो तीन खेलबाट रियलले छ अङ्क जोडेको छ पहिलो खेलमा स्टुट हराएको रियल दोस्रो खेल फ्रेन्ड क्लब लीगसँग स्तब्ध बनेको थियो सुरुवाती दुई खेल जितेको डटमन्डको भनी यो पहिलो हार रहेको उल्लेख छ अवस्था दर्शक दर्शकमा अनुभव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक अनुभव पलफलको न्युज अफ डिट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने आइकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान पाँच बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पलफुलको न्युज अफ डिटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार